सहमति हो टीवी ये तो है यो पीवी इज इक्वल टू के टी या सहमति हो ये ठीक है या मैं के बना थी वेयर के इज कॉन्स्टेंट के इज कॉन्स्टेंट एंड इट्स वैल्यू डिपेंड्स ऑन द मास ऑफ गैस टेकन इफ 1 gram of any gas is taken, if 1 gram of any gas is taken, then K is soon as a specific gas constant and its value different from one gas to another gas. यो क्लियर सही से नहीं रहता कुछ समझ नहीं रहता क्लियर मैं लग रहा है सही नहीं बोला सही नहीं क्लियर सही ना हाँ आई ना मोबाइल में if 1 gram sorry 1 mole of any gas is taken, then instead of K, the symbol R is used and its value is same or gas, hence R is called universal gas constant. Universal gas constant for 1 mole and ideal gas, the equation becomes PV is equal to RT. अमनी सर देखियो तो क्लियर अभी कि ना अभी हमारा ना बुझाए कि क्लियर है हाँ लेस या दंड है या मैले यो जुन सानी ड्राइव गरेका थिए कसरी गरेका थिए भने वाइल्स र चार्ल्स लाई कम्बाइन गरेर हैन या पीवी इज इक्वल टु केटी मैले ड्राइव गरेका थिए है र पीवी इज इक्वल टु केटी ड्राइव गर्दाखेरि यहाँ जुन सानी के हो भने
चेन्ज कन्स्टेन्ट भनिरहेछ के कन्स्टेन्ट हो एन्ड इट्स भ्यालु डिपेन्ड्स अन द मास अफ ग्यास टेकन भनिरहेछ है सपोज कि केको जुन भ्यालु हो त्यो केकको भ्यालु कुनै पनि ग्यासको मास जुन छ नि होइन त्यो मासमा डिपेन्ड गर्छ है जस्तै सपोज गरौँ मैले जुन छ नि 1 ग्राम होइन यो डिफ्रेन्ट ग्यास म लिइरहेको छु है 1 ग्राम डिफ्रेन्ट ग्यास म लिइरहेको छु भने 1 ग्राम डिफ्रेन्ट ग्यास म लिइरहेको छु भने होइन त्यो डिफ्रेन्ट ग्यासको 1 ग्राम मासमा होइन ग्यासको पार्टिकल के हुन्छ भने त्यो फरक हुन्छ होइन फरक फरक हुन्छ भने एटोमेटिक जुन छ नि त्यहाँ केको भ्यालु के आउँछ भने फरक हेराइदिन्छ र केको भ्यालु फरक छ भने द्याट के इज कल्ड हियर द स्पेसिफिक ग्यास कन्सटेन्ट हामी भन्छौँ जस्तै यहाँ यसबाट क्लियर हुन्छ जस्तै कि मैले के गरेँ मैले एउटा हाइड्रोजन ग्यास लिइरहेको छु अर्को अक्सिजन ग्यास लिइरहेको छु नाइट्रोजन ग्यास CO2 ग्यास लिइरहेको छु 4 डिफ्रेन्ट ग्यास हो है र 4 डिफ्रेन्ट ग्यास मैले यसको वेट 1 ग्राम लिएँ यसको पनि वेट मैले 1 ग्राम लिएँ यसको पनि वेट मैले 1 ग्राम लिएँ यसको पनि वेट मैले 1 ग्राम लिएँ होइन सबैको मास सेम छ है त्यही कुरा माथि लेखेको पनि छ है इफ 1 ग्राम अफ एनी ग्यास इज टेकेन 1 ग्राम होइन हामी जुन चाहिँ जुन डिफ्रेन्ट ग्यास हामी जुन लिन्छौँ होइन त्यहाँ केको भ्यालु के हेराउँछ भने केलाई स्पेसिफिक ग्यास कन्सटेन्ट भनेको छ किन भनेको छ भने केको भ्यालु यसको भ्यालु यसित म्याच गर्दैन यसको केको भ्यालु यसित म्याच गर्दैन यसको केको भ्यालु यसित म्याच गर्दैन वाइ हियर द भ्यालु अफ के फर डिफ्रेन्ट ग्यास आर डिफ्रेन्ट यस्तो हुनुको पछाडि कारण के त यसको हुनुको पछाडि कारण के छ भने यो 1 ग्राम हाइड्रोजनमा या 1 ग्राम अक्सिजनमा या 1 ग्राम नाइट्रोजनमा र 1 ग्राम कार्बन डाइअक्साइड ग्यासमा होइन ग्यासको जुन नम्बर अफ पार्टिकल हो त्यो फरक फरक छ है जस्तै यसको 1 ग्रामको तिमी जुन छ नि मोल निकालिदेऊ कसरी मोल निकाल्ने 1 जुन वेट हो वेट अफ हाइड्रोजन इज डिभाइड बाई मलिकुलर वेट अफ हाइड्रोजन हाइड्रोजनको मलिकुलर वेट कति त यहाँ दुईटा आइटम छ 2 × 1.008 हामी गर्छौँ होइन यसले डिभाइड गरिदिने 2.016 हुन्छ है यो गर्ने जति न्युमेरिकल भ्यालु आउँछ जति यसको न्युमेरिकल भ्यालु त्यो भ्यालुलाई तिमी के गरिदेऊ 6.022 × 10²23 मल्टिप्लाई गरिदेऊ हाइड्रोजन ग्यासको के आउँछ भने नम्बर अफ मलिक्युल क्यालकुलेट भएर यहाँ आउँछ है त्यस्तै भएर यसको हामी क्यालकुलेट गर्ने हो भने अक्सिजनको वेट पनि 1 ग्राम हो 1 ग्राम गरिदिने अक्सिजनको मलिकुलर वेट कति त 2 × 16 हामी गर्छौँ 32 भएर जान्छ 32 डिभाइड गर्ने यसको नम्बर अफ मोल्स केही न केही आउँछ होइन जस्तै यसको मैले क्यालकुलेट गरे हो त्यस्तै यसको पनि क्यालकुलेट गरिदेऊ र यो क्यालकुलेट गरिसकेपछि यसलाई फेरि 6.022 × 10²23 के गरिदिने मल्टिप्लाई गरिदिने यो मल्टिप्लाई पछि अक्सिजनको नम्बर अफ मलिक्युल्स यहाँ क्यालकुलेट भएर आउँछ है सिमिलरली इफ यु क्यालकुलेट हियर द नम्बर अफ मलिक्युल्स इन 1 ग्राम अफ कार्बन डाइअक्साइड 1 / के गरिदिनु पर्यो 1 / कति गर्ने कार्बन डाइअक्साइडको मलिकुलर मास यसको कति हुन्छ 12 + 2 × 16 44 भएर आउँछ 44 गरिदिने इजिकल टु जति आयो त्यो यसको मोल हो होइन र त्यही मोललाई हामी के गर्छौँ 6.022/23 मल्टिप्लाई गरिदिने है त मैले यो बताउन खोजेको हो हामी 1 ग्राम डिफ्रेन्ट ग्यास त मैले लिएँ होइन जुन कि वेट सबैमा सेम छ तर त्यो वेटमा होइन हामी नम्बर अफ मोल्स डिफ्रेन्ट ग्यास लिखेर त्यो नम्बर अफ मोल्स के आउँछ भने त्यो फरक फरक आउँछ है र त्यो नम्बर अफ मोल्सबाट हामी मलिक्युल क्यालकुलेट गर्दाखेरि निश्चित रूपमा जब मोलै फरक छ भने होइन त्यसमा मलिक्युल फरक भइ नै हाल्छ किनभने यो जति मोल हो सबैमा जुन सानी 6.022 होइन × 10²23 मिन्स एभोगाड्रो नम्बरले मल्टिप्लाई गर्ने हो भने निश्चित रूपमा यो सबैको जुन सानी नम्बर अफ मलिक्युल के भएर जान्छ भने त्यो फरक फरक हेराउँछ है र नम्बर अफ मलिक्युल फरक छ भने निश्चित रूपमा केको जुन भ्यालु हो त्यो केको भ्यालु यसको भ्यालु यसित म्याच गर्दैन यसको भ्यालु यसित म्याच गर्दैन यसको भ्यालु यसित म्याच गर्दैन होइन यसको मतलब हामी सेम वेट डिफ्रेन्ट ग्यासको लिए पनि होइन त्यसमा नम्बर अफ मलिक्युल डिफ्रेन्ट हुनुको कारण होइन त्यहाँ केको भ्यालु के हेराइदिन्छ भने सबै ग्यासको जुन छ नि त्यो फरक फरक हेराइदिन्छ होइन यसकारण केको भ्यालु फरक फरक डिफ्रेन्ट ग्यासको छ भने सेम मासको लागि हामी त्यसलाई के भन्छौँ होइन यहाँ स्पेसिफिक ग्यास कन्सटेन्ट हामी त्यसलाई भन्छौँ है
स्पेसिफिक गैस कॉन्स्टेंट को जो वैल्यू हो दे नेवर मैच विथ यू नो वन गैस गैस टू द अनदर गैस एउटा गैस को वैल्यू अर्क गैस के गर्छ भने त्यो मैच गर्दैन त्यो फरक फरक के आउँछ भने त्यो वैल्यू आउँछ है इस कारण यो स्पेसिफिक गैस कॉन्स्टेंट हो है तर अब क्वेश्चन फिर अगर के छ भने इफ वन मोल अफ एनी गैस इज टेकन मैले यो पनि वन मोल यो पनि वन मोल यो पनि वन मोल यो पनि वन मोल लिइरहेको छु अब है र वन मोल गैस लिने हो भने हैन द यहाँ जुन छ नि वन मोल अफ एनी गैस इज टेकन देन इन्स्टेड अफ के भनिरहेछ द सिम्बल आर इज युज्ड हैन त्यो बेला वन मोल कुनै पनि गैस लिने हो भने जस्तै कि यो मैले वन मोल हाइड्रोजन लिए यो मैले वन मोल अक्सिजन लिए यो पनि मैले वन मोल लिए यो पनि मैले के गरे वन मोल लिए वन मोल यो डिफरेंट गैस मैले लिए है र यो डिफरेंट गैस वन मोल लिसकेपछि यसमा के बनिराछ भने यो मोल्स यो मोल्स यो मोल्स यो मोल सबै सेम छ भने यसमा नम्बर अफ मलिक्युल कति होला 6.022 × 10²³ होला यसको नम्बर अफ मलिक्युल कति त 6.022 × 10²³ होला यही यहाँ पनि होला यही जुन छ नि यहाँ पनि होला मतलब सबैमा नम्बर अफ मलिक्युल के आउँछ भने त्यो सेम आइदिराछ है यदि सबै ग्यासको हामी जुन छ नि मोल्स वन मोल लिने हो भने यसमा नम्बर अफ मलिक्युल के त सबै ग्यासको सेम आउँछ यस्तो केसमा यो जुन के छ नि होइन केलाई हामी के गर्छौँ रिप्लेस गरिदिन्छौँ अर्को साइनले रिप्लेस गरिराखेको छ र त्यो साइन के हो भने आरले रिप्लेस गरिराखेको छ है र त्यो आरको जुन भ्यालु के बनिरहेछ भने फर डिफरेंट गैस है तो आँच सेम मोल को लगी तो जिन भैल्यू सेम हेराइदिश हाई इस कारण यो टाइप को जो भैल्यू हेराउँछ भने फर वन मोल अफ एनी गैस दैट इज कॉल्ड यूनिवर्सल गैस कंस्टेंट हम भू है तो यूनिवर्सल गैस कंस्टेंट को रिप्रेजेंटेशन कैपिटल आर ले इस कारण अब हम के भन सकता है यहाँ जो दैन इंस्टीड अफ के द सिम्बल आर इज यूज है एंड इट्स भैल्यू इज सेम फर अल गैस Hence, R is called universal gas constant, and for one mole of an ideal gas, the equation becomes kun equation. PV is equal to jun KT thiyo, kyo K like kya gareko chha bhane, arko sign capital R le replace kar diya chha hai. The replace pachi new jun relation auncha kasto ta PV is equal to RT hai na. R bhaneko ke ta. Aba gas jun chha ni, yaha jun chha ni weight 1 gram liyeko chha na. 1 gram lida keri PV is equal to KT equation ho hai. Jab tei equation PV is equal to हैन RT भयो भने हैन यहाँ के बुझ्नु पर्यो भने 1 मोल डिफरेंट गैस को लागि यो R को भ्यालु सिमिलर हो सेम छ भने यसलाई हामी के भन्छौ यूनिवर्सल गैस कन्स्टेंट हामी भन्छौ हैन त यसै इक्वेसन लाई हामी के भन्छौ आइडियल गैस इक्वेसन हामी भन्छौ है तर यो इक्वेसन अब फर n मोल अफ एन आइडियल गैस n mole of an ideal gas the equation becomes ke huncha 1 mole ko lagi n mole ko lagi esko equation aba ke ta simply pv is equal to ke ta yo nrt sorry yaha pv is equal to ke thiyo rt thiyo haina 1 mole ko lagi rt thiyo jab n mole chha bhane ya ke garchau hami nrt hami lekhchau yahi equation hamro bhar jancha hai this equation is ideal gas equation for n mole n mole ko lagi yahi hamro ke ho ideal gas equation ho hai yesari esko derivation lai garnu paryo hai euta question ho timiharu garne yo aphai garne hai starting from combined gas equation equation prove that P1 / D1 is equal to P2 / D2 T2 esto hai aba hamile ke thaha chha bhane P1 / V1 / T1 is equal to P2 / V2 / T2 yahi ho hamro combined gas equation ra yo combined gas equation lai apply garera haina apply garera ke garnu paryo यो इक्वेसनलाई डिराइभ गर्नु पर्यो है एकदम सिम्पल हो हैन यसमा भोल्युमलाई डेन्सिटीको टर्ममा चेन्ज गरेको छ है र चेन्ज गरेर हैन डेरिभेसनलाई के गर्ने कम्प्लिट गर्ने यो दुई तीन स्टेपमा के भएर जान्छ भने हैन यो डेरिभेसनको रिजल्ट हामी पाउँछौ है यो आफै गर्ने हुँदैन भने त्यसपछि
पछि सोद्धा हुन्छ है ल अब यहाँ म गरिरहेको छु द भ्यालु अफ युनिभर्सल ग्यास कन्स्टेन्ट आर अहिले भर्खर मैले जुन युनिभर्सल ग्यास कन्स्टेन्ट जुन मैले बताएँ आर बताएँ होइन यसको भ्यालु हामी जुन छ नि कसरी क्यालकुलेट गर्ने त है यसको भ्यालुलाई अब यहाँ जुन छ नि हामी निकाल्न गइरहेको छौँ है ल वी नो द्याट फ्रम आइडियल ग्यास इक्वेसन आइडियल ग्यास इक्वेसन के हो पिभी इज इक्वल टु एनआरटी होइन त पिभी इज इक्वल टु के त एनआरटी भर्खर बताएको यही हो नि त अब आर इज इक्वल टु के लेख्न सकिन्छ पिभी बाई एन इन्टु टी लेख्न मिल्छ होइन अब हेर आर इज इक्वल टु पी के हो प्रेसर हो प्रेसर त्यस्तै बताओ भी के हो त भोल्युम हो भोल्युम एन के हो ऑक्सीजन नम्बर अफ मोल्स जसलाई सिम्पली मोल भन्न मिल्छ र टी के हो भने टेम्परेचर हो यस्तो गरिदिने है अब यो पनि तिमीहरू पढ्या होला फिजिक्समा प्रेसर इज इक्वल टु के त फोर्स पर युनिट एरिया होइन प्रेसर इज इक्वल टु एफ बाई ए हुन्छ नि त फोर्स पर युनिट एरिया द फोर्स डिभाइड बाई एरिया इन्टु के त भोल्युम होइन डिभाइड बाई यहाँ मोल इन्टु के त टेम्परेचर है अब हेर फोर्स एरिया एरिया भनेको के त लेन्थको स्क्वायर गर्न मिल्छ होइन लेन्थको स्क्वायर गर्न सकिन्छ लेन्थ स्क्वायर इन्टु यो भोल्युम छ लेन्थको पावर क्युब हो डिभाइड बाई के गर्न सकिन्छ मोल इन्टु के त टेम्परेचर यस्तो होइन ल त्यस्तै अब हेर यो फोर्स इन्टु हेर त लेन्थ स्क्वायर हो यो लेन्थ क्युब हो यसको मात्र स्क्वायर त जान्छ लेन्थ माथि बच्छ है लेन्थ डिभाइड बाई मोल इन्टु के त टेम्परेचर सिमिलरली अब हेर आर इज इक्वल टु तिमीहरू फेरि बताऊ फोर्स इन्टु लेन्थलाई हामी के भन्छौँ फोर्स इन्टु लेन्थ के हो इनर्जी हो होइन इनर्जी यो मोल छ है तल छ माथि गइरहेछ इनर्जी पर केल्भिन होइन के हुन्छ भने पर मोल भएर जान्छ यसको मतलब आर के हो भने होइन आर हेज डाइमेन्सन अफ इनर्जी या वर्क डन पर केल्भिन पर मोल होइन आरको जुन छ नि अब हामी यो बुझ्छौँ होइन वास्तवमा जुन भ्यालु जुन हामी क्यालकुलेट गर्छौँ त्यो कुन कुन युनिटमा हुन्छ भने एक्चुअली इनर्जीको टर्ममा होइन त्यसको भ्यालुलाई क्यालकुलेसन गर्ने हो र इनर्जीको युनिट होइन लिटर एटमोस्फियर सिमिलरली जुलमा हुन्छ सिमिलरली क्यालोरीमा हुन्छ होइन त्यस्तै अर्गमाइजको जुन छ नि जुन युनिट हुन्छ होइन त्यही डिफ्रेन्ट युनिटमा आरको भ्यालुलाई के गरिदिनु पर्यो क्यालकुलेट यहाँ गर्नु पर्यो होइन त्यही हामी अब गर्न गइरहेछौँ देयरफोर द भ्यालु आर हेज डाइमेन्सन अफ इनर्जी डाइमेन्सन अफ इनर्जी इनर्जी भन्दाखेरि वर्क डन होइन इनर्जीलाई हामी वर्कको फर्ममा पनि हामी चेन्ज गर्न सक्छौँ है वर्क डन पर केल्भिन पर मोल होइन इनर्जी होइन आर मिन्स के हो भने दे आर अलरेडी डाइमेन्सन अफ इनर्जी या त वर्क डन पर केल्भिन पर मोल हो है अब फर्स्टमा द भ्यालु अफ आर इन लिटर एटमोस्फियर त
पर केल्विन पर मोल यसमा हामी एक्सप्रेस गर्न गइरहेछौं आरको भ्यालु न फेरि वी नो दैट तिमी पढेको छ पीभी इज इक्वल टु एनआरटी आर इज इक्वल टु पीभी बाई के त एनटी हुन्छ हैन त एउटा कुरा फेरि आएर वन मोल ऑफ एनी गैस एट एनटीपी इज इक्वल टु कति हुन्छ 22.4 लिटर हुन्छ है यदि हामी वन मोल कुनै गैस लिइरहेछौं र नर्मल टेम्परेचर मा त्यो गैस छ भने उसको भोल्युम कति हुन्छ भने भोल्युम को मेजरमेन्ट 22.4 लिटर हुन्छ है अब आएर एनटीपी को कुरा गरेछ एट एनटीपी जहाँ गैस को प्रेसर कति त 1 एटमोस्फियर हुन्छ यो पनि थाहा छ हामीलाई एनटीपी मा हैन याद हुन्छ नि गैस को जुन छ नि टेम्परेचर कति त 273 केल्विन हुन्छ है एनटीपी मा हैन यहाँ जुन छ नि अब प्रेसर टेम्परेचर हैन भोल्युम त यहाँ जुन छ नि मोल कति हो मोल n = 1 मोल हो र यसको भोल्युम कति हो भने 22.4 लिटर्स मलाई प्रोभाइड गरेको छ है मलाई अब के थाहा छ भने 1 मोल मैले गैस लिइराछु यसको भोल्युम 22.4 लिटर हो एनटीपी मा र एनटीपी मा टेम्परेचर 273 केल्विन हुन्छ है र प्रेसर कति हुन्छ भने 1 एटमोस्फेरिक त्यहाँ प्रेसर हुन्छ है यही रिलेसनलाई यहाँ सब्स्टिट्युट गर्ने यसैलाई यहाँ सब्स्टिट्युट गर प्रेसर को ठाउँमा कति लेख्ने 1 एटीएम प्लस भोल्युम को ठाउँमा 22.4 लिटर्स डिवाइड बाई मोल्स कति त 1 मोल अनि टेम्परेचर 273 केल्विन अब आर को भ्यालु तिमी क्याल्कुलेटरबाट यसलाई सिम्प्लिफाई गर र हामी पाउँछौ 0.0821 यो लिटर लिटर एटमोस्फियर पर केल्विन पर मोल आउँछ यसरी त आर को भ्यालु हामी फर्स्ट भ्यालुलाई क्याल्कुलेट गर्दियाछु के मा त लिटर एटमोस्फियर पर केल्विन पर मोल मा जहाँ भ्यालु कति हो भने 0.0821 लिटर एटमोस्फियर पर केल्विन पर मोल यो क्याल्कुलेट गर्न आउनु पर्छ र त्यसको सँगै आर को भ्यालु एकदम लर्न पनि हुनु पर्यो याद हुनु पर्छ है जहाँ न्यूमेरिकल सर हामी सोल्भ गर्छौ हैन डाइरेक्ट यो भ्यालुलाई के गर्नुपर्छ भने सब्स्टिट्युट गर्छ गर्नुपर्छ है न्यूमेरिकल मा हैन अनि जुन चाहिँ न्यूमेरिकल हामी इजिली बनाउन सक्छौ नम्बर 1 मा छ नम्बर 2 मा छ इन सीजीएस सिस्टम आर को भ्यालु सीजीएस सिस्टम ल र सीजीएस सिस्टम मा के भनेछ भने प्रेसर इज एक्सप्रेस्ड प्रेसर इज एक्सप्रेस्ड इन हैन सीजीएस सिस्टम मा प्रेसर लाई जुन एक्सप्रेस हामी गर्छौ कुन युनिट मा गर्छौ के हुन्छ सीजीएस सिस्टम मा फोर्स को युनिट के त डाइन हुन्छ है त डाइन हैन डाइन्स पर के त डाइन पर सेन्टिमिटर स्क्वायर पर सेन्टिमिटर स्क्वायर एन्ड भोल्युम इज एक्सप्रेस्ड इन कुन युनिट सेन्टिमिटर क्यूब हो हेर अब यसबाट के क्लियर छ भने हामी सीजीएस सिस्टममा जाँदाखेरि प्रेसर दे मस्ट एक्सप्रेस इन डाइन पर स्क्वायर सेन्टिमिटर एन्ड भोल्युम लाई के गर्नु पर्यो सेन्टिमिटर क्यूबमा गर्नु पर्यो किनभने तिमीलाई थाहा छ प्रेसर इज इक्वल टु फोर्स बाई एरिया हुन्छ है त प्रेसर होइन इज इक्वल टु फोर्स बाई एरिया फोर्सलाई डाइनमा राख्नु पर्यो र यो एरिया भनेको के हो होइन एरिया जुन कि एल इन्टु बी र एल र अलरेडी बीलाई हामी के गर्छौँ सेन्टिमिटर इन्टु सेन्टिमिटर गरेर यहाँ राखेर के गरिदिनु पर्यो होइन त्यो क्यालकुलेट गरिदिनु पर्यो है त प्रेसर होइन दे विल अलरेडी एक्सप्रेस इन डाइन पर होइन सेन्टिमिटर स्क्वायर एन्ड भोल्युम होइन दे क्यान एक्सप्रेस इन सेन्टिमिटर क्यूबमा जुन छ नि यसलाई राख्नु पर्यो है ल फेरि के छ भने पिभी इज इक्वल टु फर्मुला के हो एनआरटी हो आर भनेको के त पिभी बाई एनटी हुन्छ फेरि थाहा छ हामीलाई होइन त
अब अर्को कुरा तिमी एउटा यो पढेको होला टी भनेको के हुन्छ प्रेसर भनेको प्रेसर इज इक्वल टू एच र जी पनि पढेको छ वी डिवाइड बाई एन इन्टू टी पढेको छ है टी भनेको एच डी जी पढेको होला एच मिन्स के हो भने देयर हाइट अफ मर्करी इन ब्यारोमिटर त्यसपछि यो र भनौ या हामी जुन छ नि होइन डी भनौ त्यो के हो भने देयर डेन्सिटी अफ मर्करी एट नर्मल टेम्परेचर प्रेसर त्यस्तै यो जुन छ नि जी भनेको एक्सलेरेसन ग्राभिटी हो होइन र त्यसको भ्यालु पनि एनटिपीमा हामीले के गर्नु पर्यो त्यो राख्नु पर्यो है त्यही भ्यालु यहाँ हामी राख्छौँ फेरि के मलाई थाहा छ भने वान मोल अफ ग्यास एट एनटिपी इज इक्वल टू 22.4 लिटर्स यही रिलेसनलाई फेरि अप्लाई हामी गर्छौँ यही अप्लाई गर्छौँ हेर अब आर इज इक्वल टू एचको भ्यालु होइन हाइट अफ मर्करी इन ब्यारोमिटर कति हुन्छ भने 76 सेन्टिमिटर हुन्छ यो राखिदिने होइन किनभने सिरियस सिस्टममा लेन्थको युनिट सेन्टिमिटरै राख्नुपर्छ है त्यस्तै मर्करीको डेन्सिटी हो 13.596 होइन यो ग्राम के हो भने यो पर सेन्टिमिटर के हो डेन्सिटी आयो मर्करीको त्यसपछि जीको भ्यालु कति हुन्छ जीको भ्यालु 9.8 जुन छ नि के हुन्छ भने मिटर पर स्क्वायर होइन के हुन्छ भने सेकेन्ड हुन्छ है तर मलाई मिटरमा चाहिएन मलाई सेन्टिमिटरमा चाहियो है यसको भ्यालु हुन्छ 980.6 के हुन्छ भने सेन्टिमिटर पर सेकेन्ड स्क्वायर यो राखिदिने है त्यसपछि हेर वान मोल ग्यासको लागि भोल्युम कति हुन्छ भने 22.4 लिटर हुन्छ है त्यो राख 22.4 लिटर र लिटरलाई हामी सिसीमा चेन्ज गर्न के गर्छौँ थाउजन्डले मल्टिप्लाई गरिदिन्छौँ है यसको मतलब इट इज मल्टिप्लाइड विथ 10^(³) क्यू होइन यो सेन्टिमिटर के हुन्छ भने क्यू भएर जान्छ यस्तो है इज डिभाइड बाई वान मोल इन्टु 273 क्याल्भिन यस्तो है अब यसको तिमी सिम्प्लिफाई गर दिस इन्टु दिस इन्टु दिस यसको भ्यालु अब सिम्प्लिफाई गरेपछि 101.3250 आउँछ है यति र यो प्रेसरलाई मैले सिजिएस सिस्टममा राख्दाखेरि यो कुन युनिटमा जान्छ त्यो डाइनमा जान्छ है डाइन किनभने मैले अघि पनि लेखे हो नि त डाइन्स पर स्क्वायर सेन्टिमिटर मैले बनाए होइन त्यही पर स्क्वायर सेन्टिमिटर यो भएर जान्छ त्यसपछि 22.4 × 10^3 सेन्टिमिटर क्युब हुन्छ इज डिभाइड बाई यो कति त 1 mole × 273 क्याल्भिन यस्तो होइन यसपछि हेर यसपछि यो भ्यालु इन्टु यो भ्यालु डिभाइड बाई डिभाइड गर्ने हो भने यसको भ्यालु तिमीलाई प्रोभाइड गरिदिन्छ 8.314 × 10^7 यो आउँछ भ्यालु यहाँ डाइन छ यो से पर स्क्वायर सेन्टिमिटर सेन्टिमिटर इन्टु के त सेन्टिमिटर किनभने पर स्क्वायर हो यो सेन्टिमिटर क्युब छ है अनि के त पर केल्भिन अनि पर मोल भएर जान्छ यस्तो है अब हेर यो जुन युनिट छ नि डाइन इन्टु सेन्टिमिटरलाई हामी के भन्छौँ अर्गामी भन्छौँ है यसको मतलब 8.314 × 10^7 अर्ग पर केल्भिन के हुन्छ भने पर मोल भएर जान्छ यो सेकेन्ड भ्यालु हो सिजिएस सिस्टममा अर्को भ्यालु यसरी हामी के गर्छौँ यो डेराइभ हामी गरिदिन्छौँ ठिक छ सिजिएस सिस्टममा यस्तो गर्ने है यो भ्यालु पनि लर्न गर्ने थर्ड हो एसआई युनिट थर्ड हो इन एसआई युनिट एसआई युनिट एसआई युनिटमा मलाई बताऊ प्रेसरलाई कुन अलरेडी युनिटमा एक्सप्रेस गर्नु पर्यो कुन युनिट प्रेसरलाई कुन युनिटमा राख्नु पर्यो न्युटन पर मिटर स्क्वायर होइन पर मिटर स्क्वायर या त पास्कल त्यो भनेको पास्कल हो है त्यसमा एक्सप्रेस गरिदिने र भोल्युम डब्ल्यु एक्सप्रेस इन मिटर क्युब होइन त्यसमा एक्सप्रेस गरिदिने है द प्रेसर इज एक्सप्रेस्ड इन
न्यूटन पर यहाँ के त न्यूटन पर मीटर स्क्वायर हैन न्यूटन पर मीटर स्क्वायर हो यदि पर लेख्दैन भने यस्तो गरे हुन्छ डाइरेक्ट हैन न्यूटन हैन पर मीटर स्क्वायर एन्ड वॉल्यूम के त वॉल्यूम इन मीटर क्यूब मा राख्नु पर्यो अगेन फ्रॉम आइडियल गैस इक्वेशन अगेन फ्रॉम आइडियल गैस इक्वेशन व्हाट हैपेंड व्हेन पीवी इज इक्वल टू एनआर टीओ आर भनेको पीवी डिवाइड बाय एनटी हो ल फेरि अब जुन छ नि यहाँ फेरि रिलेसन हो वन मोल अफ एनी गैस at NTP is equal to 22.4 liters volume of that gas. Sahi? La, phir ab hami yahan values substitute karau. R is equal to P bhane ko ke ta? Phir H raw G use gar dinu paryo. V divide by ke ta N into T huncha. Haina? Ab yahan एच भन्दाखेरि हाइट अफ मर्करी त्यहाँ मैले 76 सेन्टिमिटर लिएको थिएँ अब यसलाई मिटरमा चेन्ज गर्नु पर्यो यसको मतलब यसको मतलब 0.76 मिटर ठिक छ त्यस्तै अब हेर मर्करीको डेन्सिटी डेन्सिटी मर्करीको कति थियो यो सरी 13.596 थियो है यो ग्राम पर के हो भने होइन ग्राम पर सेन्टिमिटर क्यूब हो होइन यसको मतलब ग्राम छ भने यसलाई थाउजन्डले डिभाइड गरेर केजीमा मैले चेन्ज गरिदिएँ होइन र पर सिसी क्युबको मतलब के हो भने थ्री टाइम्स हन्ड्रेडले के गरिदिनु पर्यो यहाँ मल्टिप्लाई गरिदिनु पर्यो किनभने पर सिसी भनेको छ है यसको मतलब हन्ड्रेडले थ्री टाइम्स मल्टिप्लाई गर्ने हो भने 10^6 भएर जान्छ र यो अब युनिट के भएर जान्छ भने केजी होइन पर मिटर क्युब भएर जान्छ यस्तो यस्तो त्यस्तै अब आरको यो जीको भ्यालु बताऊ जुन भनेको तिमीहरू पहिला 9.8 होइन यो मिटर के हुन्छ भने पर सेकेन्ड स्क्वायर यस्तो गरिदिने ठिक छ यसपछि यो भल्युम भल्युम भन्दाखेरि 22.4 लिटर हो होइन लिटर हो यस्तो 22.4 जुन लिटर हो यसलाई मैले 22.4 × 1000 गरिदिएँ यो के भयो सेन्टिमिटर क्युबमा गयो सेन्टिमिटर क्युबलाई मिटर क्युबमा चेन्ज गर्न 22.4 × 10^3 यो 3 भयो डिभाइड बाई 10^6 मैले 6 गरिदिएँ होइन अनि यो के भएर जान्छ भने मिटर क्युबमा चेन्ज भएर जान्छ के भने सेन्टिमिटर क्युबको मतलब सेन्टिमिटर इन्टु सेन्टिमिटर इन्टु सेन्टिमिटर यसको मतलब 3 × 100 डिभाइड गर्नु पर्यो होइन यसको मतलब 10^6 होइन ले डिभाइड गर्नु पर्यो यसलाई यसलाई क्यान्सल गरेपछि 10^-3 के बार जान्छ भने माथि जान्छ है त्यही यहाँ म लेखिरहेको छु 10^-3 यो मिटर क्युब भएर जान्छ यस्तो इज डिभाइड बाई कति त यही एन भनेको वान मोल इन्टु 273 क्याल्भिन अब हेर यो टोटललाई तिमी सिम्प्लिफाई गर होइन यो पीवाला जुन टर्म हो यसको भ्यालु हामी पाउँछौ 10^13^5 यस्तो यहाँ जिरो हुँदैन पहिला बेलामा जिरो पनि थियो अहिले जिरो हुँदैन है र यो कति न्युटन न्युटन के त पर सेन्टी सरी पर मिटर स्क्वायर यसको मतलब पर मिटर स्क्वायर यस्तो गरिदिने इन्टु यो 22.4 × 10^-3 यो मिटर क्यु भएर जान्छ यस्तो इज डिभाइड बाई स्वामी यो भ्यालु होइन लाई मल्टिप्लाई गर्ने र यतिले डिभाइड गरेपछि हामी जुन भ्यालु पाउँछौँ 8.314 यो अब न्युटन यो न्युटन
पर मिटर स्क्वायर मिटर क्यूब भन्दाखेरि मिटर यो आउँछ तर यो पर केल्विन पर मोल भएर जान्छ यस्तो यसलाई तिमी सिम्प्लिफाई गर्नु लास्ट है यस्तो जुन सानो भ्यालु आउँछ होइन यति आउँछ है अब यो के छ भने 8.314 न्युटन इन्टु मिटर अनि पर केल्भिन पर मोल भएर जान्छ होइन भ्यालु एउटा लिटर एटमोस्फियरमा अर्को भ्यालु हाम्रो के त सिजिएस सिस्टममा अर्गमा थर्ड भ्यालु हाम्रो के त होइन जुलमा होइन यसरी यसको भ्यालु हामी जुन सानी क्यालकुलेट गऱ्यौँ र यसको लास्ट हो एउटा जुन सानी फोर्थ नम्बर क्यालोरीमा यसको भ्यालु जुन कि एक मिनट लाग्छ त्यो गरिदिइरहेको छ सकिहाल्छ फोर्थमा छ होइन तिमीलाई थाहा होला 4.18 होइन या 4.2 होइन जुल इज इक्वल टु कति क्यालोरी 1 क्यालोरी हुन्छ जुल इज इक्वल टु 1 क्यालोरी पढेको होला है यो हुन्छ है अब 1 जुल इज वान बाई 4.18 क्यालोरी गर्न मिल्छ गर्न सकिन्छ नि त 1 जुल इज इक्वल टु दिस बाई युनिटरी मेथड अब मैले यसको भ्यालुलाई क्यालोरीमा चेन्ज गर्न खोजे हो 8.31 इज इक्वल टु 1 बाई 4.18 इन्टु 8.314 क्यालोरी यस्तो है होइन यो आउँछ 1.987 आउनुपर्ने क्यालोरी है यति भ्यालु आउँछ होइन अब हेर यो त मैले आरको भ्यालु निकालेको थिएँ अब मैले के लेख्न सक्छु भने आर इज इक्वल टु यही आर इज इक्वल टु 8.314 जुलको ठाउँमा यो 8.314 जुलको ठाउँमा यो क्यालोरीमा भ्यालु छ अनि 1.987 क्यालोरी यसको ठाउँमा मैले लेखेँ अनि पर केल्भिन अनि के त पर मोल भएर जान्छ यही हो यसको अर्को भ्यालु यसरी जुन छ नि क्यालोरीमा कति त 1.987 होइन क्यालोरी पर केल्भिन पर मोल र तिमी आरको भ्यालु यही जुन मैले डेराइभ गरिदिएको छु होइन त्यो भ्यालुलाई जुन छ नि डेराइभ गर्न सिक्नु पनि पर्यो र त्यसपछि यसको भ्यालु एकदम लर्न त हुनै पर्छ होइन ड्राइभ आए नआए त्यो होइन त्यो पछिको कुरा हो तर लर्न हुनै पर्छ किनभने न्युमेरिकल जहाँ पनि हामी बनाउँदाखेरि होइन यसलाई जुन सानो युज हामी गर्ने गर्छौँ है ल त आजको लागि यति हो होइन यसपछि फेरि अर्को क्लासमा जुन छ नि अर्को जुन छ नि हामी कसरी कसरी हुन्छ निकाल्नु